सर्वकार्येषु सर्वदा। जय श्री स्वस्तानी माता मधिका पौडेल हजुरहरूका समक्षमा श्री स्वस्तानी महिमा श्री स्वस्तानी व्रत कथा लिएर उपस्थित भएको छु। आफ्नो श्रद्धा भाव र भक्तिले हजुरहरूलाई म श्री स्वस्तानी व्रत कथा श्रवण गराउनेछु। अवश्य पनि हजुरहरूले पुरा श्रवण गरेर लाभ उठाउनुहोला म यो अनुरोध गर्न चाहन्छु र कमेन्ट बक्समा माताप्रति समर्पित भएर जय श्री स्वस्तानी माता लेख्न सक्नुहुनेछ र ज्ञानबाणी पुण्य मिल्छ एक सेयर अवश्य पनि गरिदिनुहोला र लाइक पनि गर्न नछुटाउनुहोला। हामीलाई हौसला प्रदान गर्नका लागि लाइक र सेयर हजुरहरूले अवश्य पनि गर्न सक्नुहुनेछ। अब हामी श्री स्वस्तानी व्रत कथा श्रवण गर्नका लागि अगाडि बढौँ। सबैभन्दा अगाडि कथा भन्ने तथा सुन्ने सबैले हातमा चन्दन फुल अक्षता आदि लिएर श्री स्वस्तानी माताको ध्यान गर्नु र वक्ताले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि सबैले पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एकचित्त भएर कथालाई पुरा श्रवण गर्नु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरवे नमः। ओम श्री स्वस्तानी परमेश्वर्यै नमः। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भनेर भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले भन्न लाग्नुभयो, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बचाइदिन्छु शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी भन्न लाग्नुभयो, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याओ भनी चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अल्गो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब महादेवजीले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला, अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर भन्न लागे, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हौस भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायु रूप भई त
ताला छिराउने पालबाट भित्र पसेर भिक्षुको रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म गर्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र विन्ती गरिन् र भन्न लागिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु उचित होइन, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनी। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाले भनी दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराइयो, अनर्थ हुन गयो भनी त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झै बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। छजना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षड्वक्र अर्थात् छमुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलासमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई ढाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ, जो पहिले आउला उसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडिहाले। कुमार हिँडेको देखेर गणेश आदि अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देखेर सोधे, हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोध्यो। अनि विनायकले भने, सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको छ। हे कुमार, त हिँडिसके, सारा कुरा सुनाइसकेपछि अब कसो गरौँ, त्यस्तो लामो सुँड र ठुलो पेट भएको म हिँड्नै सक्दिनँ। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी तीन प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्। अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको अर्थी मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान लियो, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि काम तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित विन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि प्रसन्न भई व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि अघिल्लो दिन नै हात खुट्टाका नङहरू काटी शुक्ल पूर्णिमाको दिन स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आओस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नु। अनि यति गरिसकेपछि तिम्रो पुत्र आउने छन् भनेर भनिसकेपछि गङ्गाले पनि यसै गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी अष्टोत्तर बेली पुष्प अष्टोत्तर सय अक्षता अष्टोत्तर सय पान अष्टोत्तर सय कुटका सुपारी पञ्चामृत वस्त्र फलफुल धूप दीप नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार पनि आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गई विन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा गर्नुभयो, हे कुमार, स्वर्गीय मध्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यदि कथा सुनिसकी अगस्त्य मुनि विन्ती गर्दछन्, हे कुमार,
तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारेर इन्द्रले अमरावती प्राप्त गरे यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रवाह तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्धप्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनि त्यस्तैबाट सरासर हिमालय पर्वत पुगी ठुलो कष्ट सहेर हजार वर्षसम्म ब्रह्माको तपराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्याय आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरी बिन्ती चढायो, हे ब्राह्मण, हजुरले सृष्टि गरेका पाँच वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वरदान ब्रह्माजीबाट तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएका देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई विन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, केही उपाय गरौँ, अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखि इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवता हार मानि स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भन्नुभयो, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1,000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष ननागेका प्राणीले मार्न सक्ने छैन, यस्तो वर दिनु भएको छ, अतः तिमीहरू महादेवका शरणमा जाओ। भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो, अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्छ। त्यो कसरी भने, महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिने छन्। अब कैलासमा महादेवसित आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि भन्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेना पति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यदि महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनुली प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी
गएर प्रस्थान गरिरहेको पिनायक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान भएन विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेशसहित सबै अमरावती युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडी एक योजना पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेडी चार योजना पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको तिग्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर तिनको सूर्य अस्थायी रातको तारा नदेखिए झैँ साँझको बेला तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल पुगेर तारकासुरको शिर भुइँमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गिण युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। वहाँ इन्द्रले विन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ, अब आज्ञा पाए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निघण्टक होस् भनी विदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत गरी प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मी कुमार अगस्त्य सम्वादे श्री सुस्तानी परमेश्वरी व्रत कथायम तारका सुर दैत्य वद वर्णनम नाम पञ्चदशोऽध्याय। ओम उपनयतु मङ्गलम वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षुभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदन्नमन्नितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्तिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय जय श्री सुस्तानी देवी अर्पणमस्तु। यति भनिसकेर कथा भन्ने र सुन्ने श्रोताहरू सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।